डक्टर यो एक्सर्साइजहरू गर्दाखेरि कहिलेकाहीँ हामीलाई यो हाम्रो जिउबाट जुन जोइन्ट्सहरू हुन्छ स्पेसली सोल्डर्स र पेल्भिकहरू होइन कटक कटक आवाज आउँछ क्या द लाइक क्र्याकलिङ साउन्ड्स यो क्र्याकलिङ साउन्ड्स चाहिँ के हो डक्टर? त्यो नर्मल हो, त्यो जोइन्टबाट निस्किने हो। त्यो एयर बबल्सहरू हुन्छ क्या जोइन्टमा, किनकि एयर बबल्सहरू चाहिँ नि बाहिर निस्किने हो त्यो। सो जोइन्ट क्र्याकलिङ नै भन्छ त्यसलाई। एक्चुअली केही फरक पर्दैन केही नथिङ टु वरी अबाउट नथिङ टु वरी, द्याट इज अल नर्मल। त्यो सबै कुराहरू नर्मल हो। अनि कोहीको चाहिँ हातमा, हजुरलाई मैले नर्मली हातमै मैले नोटिस गरेको छु, स्पेसली मेन जसले पहिला चाहिँ अलिक बेसी एक्सर्साइज गरिसक्नु भएको, मसल्स टाइट गरिसक्नु भएको, पछि दे स्टप्ड वर्किङ आउट टु मच र उहाँहरूकोमा चाहिँ एउटा डल्लो डल्लो त्यो नसाको एउटा गाँठो बनेर जान्छ भन्छ। यो चाहिँ के होला डक्टर? धेरै जसो तिनीहरू चाहिँ हामीले लाइपोमा भनेर भन्छौँ कि, बोसोको डल्लोहरू हो तिनीहरू होइन। त्यो भइसकेपछि पनि धेरैले पिर गर्छन् के भयो, क्यान्सर हुन लाग्यो भनेर। सो यिनीहरू यो सबै यो बिनाइन कन्डिसन्सहरू, ट्युमर हो त्यो। त्यो ट्युमर हो है। ट्युमर भन्ने बित्तिकै डर लाग्यो है। सो देयर आर बेसिकली टु टाइप्स अफ द ट्युमर के। सो वान इज कल्ड द म्यालिग्नेन्ट ट्युमर। सो त्यसलाई चाहिँ हामीले क्यान्सर भनेर भन्छौँ। अर्को चाहिँ नि बिनाइन ट्युमर भनेर भन्छ, जुन चाहिँ नि क्यान्सर होइन। ट्युमर भनेको बेसिकली लिटरली यो स्वेलिङ हो क्या। कुनै पनि स्वेलिङलाई त्यसलाई ट्युमर भनेर भन्ने हो होइन। त्यसैले यो जुन डल्लो डल्लो आएको भन्ने कुराहरू जो दोज आर अल ट्युमर्स, दोज आर द बिनाइन ट्युमर्स। त्यसले के पनि गर्दैन, शरीरलाई हानि गर्दैन है। अब यदि त्यही कुराहरू नसाको वरिपरि बसेर नसालाई च्यापिराखेको छ भने त्यसले प्रब्लम दिने भयो। जोइन्टको वरिपरि बसेर जोइन्टको मुभमेन्टलाई असर गरिरहेको छ भने त्यसले प्रब्लम दिने भयो। त्यस्तो कन्डिसन्सहरूमा हामीले सर्जरी गरेर निकालिदिन्छौँ। जुन ठाउँमा त्यसले प्रब्लम दिएको छैन, जस्तै अब यहाँ माथि स्किनको वरिपरि बसिरहेको छ, त्यसले के कहाँ थिचेको छ र के गरेको छ र त्यसले एउटै प्रब्लम कस्मेटिक प्रब्लम मात्रै हो। ओके, अब कस्मेटिकल्ली गर्ने हो भने ओके, औषधि खाएर हुँदैन, सर्जरी गर्ने। सर्जरी गरिसकेपछि दाग त बसिहाल्छ होइन। त्यसैले त्यसले केही गर्दैन। सो दोज आर अल नर्मल। सो चिन्ता लिनुपर्ने कुरा छैन केही। डक्टर दर्शकबिन, हामी डक्टर साहब आउनुभन्दा हप्ता दिन अगाडि हामीले हाम्रो सामाजिक सञ्जाल मार्फत सबैलाई भनेको थियौँ डक्टर साहबसँग अरू कुनै पनि प्रश्न छ भने हामीलाई भन्नुहोस्। तीमध्येमा कुनै क्वेसन्सहरू हामीलाई आएको छ जुन डक्टर साहब म तपाईँलाई इफ आई क्यान सेयर दिस विथ यु। इटलीबाट अमित पोखरेलजीले सोध्नु भएको छ, डक्टर साहब कपाल काट्नको लागि म आफ्नो हजाम अथवा नाईकोमा जान्छु, द बार्बर सप, र कपाल काटिसके पश्चात बार्बरले चाहिँ जहिले पनि मेरो घाँटी लिएर ककडा कुकुडुक गरेर लाइट र लेफ्टमा गर्छन्। यो कतिको हेल्दी हो डक्टर साहब? हामीले यस्तो कुराहरू चाहिँ नि टोटल्ली डिस्करेज गर्छौँ। दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन। इटलीबाट अमित पोखरेलजीले सोध्नु भएको। दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। अनि धेरै मान्छेहरूलाई यो बारेमा नलेज पनि छैन। मेरो आफ्नै एक्सपिरियन्समा पनि मैले एटलिस्ट पनि 6-7 जना पेसेन्ट्सहरूलाई हेरेको छु। अनि उहाँहरूले चाहिँ नि कपाल काट्न जानुभयो, अनि कपाल काटेर दे ह्याड अ भेरी नाइस हेयर कट, अनि एट द एन्ड अफ द हेयर कट उहाँले त्यस्तै कुडुक त्यसलाई घाँटीलाई पड्काइदिनु भयो मसाजको पार्टमा। पछि हात पनि चलेन, खुट्टा पनि चलेन है, विकनेसहरू हुन्छ। त्यो किन भयो भने यो घाँटी भनेको त सानो पार्ट अफ द स्पाइनल कलम हो कि, त्यसमा भित्र नसा हुन्छ जसलाई हामीले स्पाइनल कर्ड भनेर भन्छौँ। हामीले त्यो मुभमेन्ट गर्दाखेरि कहिलेकाहीँ त्यहाँ ब्लिडिङ भइदियो भने होइन, त्यो च्यातिन्छ नि त, मसल्सहरू च्यातिन्छ, भित्रको नसा रगत बग्ने नसाहरू च्यातिन्छ, त्यहाँबाट त ब्लिड हुन्छ। त्यो ब्लिड भएको कुराले नसालाई च्यापिँदै जान्छ, त्यसपछि हात पनि चल्दैन, खुट्टा पनि चल्दैन है। सो दिस इज भेरी इम्पोर्टेन्ट। वी कम्प्लिटली डिस्करेज दिस काइन्ड्स अफ द एक्टिभिटिजहरू। यो चाहिँ नि गर्नु हुँदैन भनेर भन्छ। अमितजी, आई होप तपाईँले बुझ्नुभयो होला। प्लिज, अब म त बार्बर सप जाँदिनँ, सो मेरो घाँटीमा त्यस्तो पड्काउने काम हुँदैन। तपाईँ पनि आफ्टर बार्बरलाई त्यति बेलै रोक्नु होला र भन्नु होला प्लिज मलाई यो पड्काउने काम चाहिँ नगर्नुहोस्। म यसमा एउटा कुरा एड गरौँ प्लिज डक्टर। मैले रिसेन्टली हेलमेट लगाउँदाखेरि पनि यो त भइहाल्यो पड्काउने कुराहरू होइन,
हेलमेट लगाउँदाखेरि टाउको वेट त त्यसै पनि 5 to 7 kgs भनेर भने नर्मल्ली हेलमेटको एडिसनल अर्को 1.5 kg त थपिन्छ त्यहाँ होइन लोड त्यहाँ बढी पर्ने भयो नि त अब होइन त्यस्तो कन्डिसन अब हेलमेटको फेरि साइज पनि ठुलो हुने भयो होइन अब तपाईँले फिजिक्सलाई कन्सिडर गर्ने हो भने जति साइज ठुलो भयो त्यति नै लोड त तल जान खोज्छ नि त होइन त्यो कन्डिसनमा अनि कसै साथीभाइहरूले पनि जिस्केर के छ यार तेरो हल्का ट्याक्क भित्र त्यो हिर्काउँदाखेरि पनि मान्छेको इन्जुरी भएको छ कि ओके है त्यसैले यो साथीभाइहरूलाई पनि त्यसरी जिस्केर यो टाउको घाँटीको लेभलहरूमा हिर्काउँदा नहोला धेरै जसोलाई तर भइहाल्यो भने द्याट इज अ डिजास्टर्स कन्डिसन त्यो गर्नु हुँदैन तिनीहरू सो प्लिज सबैजना बी अवेर हेलमेट लाउँदाखेरि चाहिँ डेफिनेटली साथीसँग नजिकको नेभर एभर डु एनिथिङ द्याट माइट ह्याम्पर द ब्याक अफ द नेक होइन डक्टर म अर्को प्रश्नतर्फ लाग्छु हाम्रो सुस्मिता सिंहजी बुटवलबाट उहाँले सोध्नु भएको छ के बच्चैदेखि गाडी र बाइक चलायो भने स्पाइनमा प्रब्लम हुन्छ त्यो ड्रग्सहरूले गर्दा हुँदैन त्यस्तो अब एक्ज्याक्टली त्यो रिसर्च त भएको छैन होला बच्चैदेखि गाडी बाइकहरू चलाउँदाखेरि हुने तर बेसिकल्ली यदि 2 खुट्टा टेकेर हिँड्ने हो भने यो हामी सबैलाई प्रब्लम चाहिँ हुन्छ होइन मैले भन्नु खोजेको के हो भने 4 खुट्टा टेकेर हिँड्ने जनावरहरूको र हामी 2 खुट्टा टेकेर हिँड्ने मान्छेहरूको स्पाइनमा लोड केमा कसलाई बढी पर्छ 2 खुट्टा टेकेर हिँड्नेहरूलाई पर्छ नि त डेफिनेटली होइन त्यसैले यो कुनै एक्टिभिटिजहरूसँग डेफिनेटली रिलेटेड छैन है तर जे गरे पनि धेरै गर्नु भएन होइन तर त्यसलाई चाहिँ आफूले पनि एउटा कमन सेन्स युज गरेर के गर्दाखेरि बढी असर गर्दो रहेछ त्यसलाई चाहिँ अलिकति मोडिफाई गर्नुपर्छ द्याट इज कल्ड द लाइफस्टाइल मोडिफिकेसन भनेर भन्छ क्या होइन अब बाइकहरू चलाउँदाखेरि पनि अब आजकलको बाइकहरू त फेरि पुरै स्टुप गर्नुपर्ने बाइकहरू यिनीहरू तिनीहरूले चाहिँ नि ब्याकमा त स्ट्रेन डेफिनेटली पार्ने भयो नि त होइन त्यो कुराहरू चाहिँ नि डेफिनेटली विचार गर्नुपर्छ मोटर चलाउँदाखेरि पनि मोटरको सिटलाई अलिकति सिधा राख्ने तल अलिकति एउटा सानो पिलो राख्यो भने सेप मेन्टेन हुन्छ होइन आफूलाई कम्फर्टेबल हुनु पर्यो तर पर्टिकुलरली यसले गर्दाखेरि स्पाइनल प्रब्लम भयो भनेर दोष दिन त मिल्दैन डाक्टर साहब नेपाल स्वास्थ्य पहुँच समयमा सबैमा